आजसम्म तपाईहरूले यही सुन्दै आउनु भएको होला कि सकेसम्म ऋणबाट टाढै रहनुहोस्, सकेसम्म ऋण लिनु नपरोस्। त्यति भयो भने जीवन सुखी हुन्छ। तर बेला बेलामा हामी यो पनि सुन्ने गर्दछौँ कि नेपालका एकमात्र डलर अर्बपति विनोद चौधरीदेखि देशकै धनीमानी व्यापारीहरूले समेत धेरै ऋण लिने गरेका छन् र धनी बनिरहेका छन्। के त्यसो भए ऋण लिनु धनी बन्ने उपाय हो त? दर्शकवृन्द, आजसम्म हामीले अल हिस्ट्रीमा राजनीति, विज्ञान, इतिहास, भूगोल, वातावरण र विशेष घटनाको बारेमा चर्चा गर्दै आएका थियौँ। अबदेखि हामी धन अर्थात् अर्थशास्त्रका बारेमा पनि विशेष चर्चा गर्ने गर्छौँ, जस अन्तर्गत आजको श्रृङ्खलामा हामी ऋण लिएर कसरी धनी बन्न सकिन्छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। वास्तवमा भन्ने हो भने ऋण छिट्टै धनी बन्ने एकमात्र उपाय हो जुन अर्बपतिहरूले अपनाउने गर्दछन्। तर एउटा सामान्य मानिसको ऋण लिने तरिका र धनी बनिरहेका व्यापारीहरूको ऋण लिने तरिकामा भने धेरै अन्तर हुने गर्दछ। ऋण दुई प्रकारले प्रयोग हुने गर्दछ। तपाईँ ऋण लिएर दायित्व किन्न सक्नुहुन्छ वा त्यसबाट तपाईँ सम्पत्ति जोड्न सक्नुहुन्छ। मैले भनेको भर्खरको यो लाइन के तपाईँले बुझ्नुभयो? बुझ्नु भएन, त्यसो भए फेरि एकपटक सुन्नुहोस्। तपाईँले जुन ऋण लिनुहुन्छ त्यो तपाईँको दायित्वमा होइन, सम्पत्तिमा परिणत होस्। सम्पत्ति त्यो चिज हो जसले पैसा कमाएर तपाईँको खल्तीमा हालिदिने गर्दछ वा त्यसले पैसा कमाउने गर्दछ। तर दायित्व त्यो बोझ हो जसले तपाईँको खल्तीमा भएको पैसा पनि खर्च गराउने गर्दछ। मानिलिनुहोस् कि तपाईँले एकदमै राम्रो गाडी किन्नुभयो तर तपाईँलाई त्यसको कुनै आवश्यकता थिएन। तपाईँले आफ्नो सौख पुरा गर्न गाडी किन्नुभयो। त्यो गाडीले पैसा कमाएर तपाईँलाई दिँदैन, त्यसको मर्मत सम्भार गर्नुपर्ने हुन्छ, तेल हाल्नुपर्ने हुन्छ। त्यति मात्रै होइन, त्यसले प्रत्येक दिन आफ्नो मूल्य गुमाइरहेको हुन्छ। त्यसैले यो तपाईँका लागि दायित्व भयो। मानिसहरू आफूलाई आवश्यकता नभएका यस्ता दायित्व धेरै जम्मा पार्ने गर्दछन् र किस्ता तिरेरै जीवन सिध्याउने गर्दछन्। आजभन्दा 50 वर्षपछि पनि त्यही व्यक्ति धनी हुनेछ जोसँग धेरै जमिन हुनेछ, किनकि जनसङ्ख्या बढ्दै गइरहेको छ र मानिससँग जमिन घट्दै गइरहेको छ। तपाईँ सुन किन्न सक्नुहुन्छ, सेयरमा लगानी गर्न सक्नुहुन्छ, तर रियल इस्टेटको लगानी वास्तवमै रियल अर्थात् वास्तविक हुन्छ। तपाईँको सम्पत्ति तपाईँकै अगाडि उपस्थित हुन्छ, तर यसको एउटा बेफाइदा पनि छ। तपाईँसँग भएको सुन रातारात बेच्न सक्नुहुन्छ, सेयर बेचेर तत्काल पैसा हातमा पार्न सक्नुहुन्छ, तर तपाईँले किनेको रियल इस्टेट अर्थात् घर जग्गा रातारात नबिक्न सक्छ। तुलनात्मक रूपमा यो तरल बजार होइन, तर त्यसमा पैसा लगानी गर्नुभन्दा पहिले केही विषयमा भने ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईँले गल्तीले सम्पत्ति अर्थात् घर जग्गा किन्नुभयो वा लगानी गर्नुभयो भने तपाईँको पैसा डुब्न पनि सक्छ, किनकि त्यो जमिन उचित मूल्यमा बिकेन भने पैसा डुब्छ। सेयरमा 5-10% घाटा भयो भने पनि तपाईँसँग 90% बाँकी रहन्छ, तर तपाईँले किनेको घर जग्गा वर्षौँसम्म बिकेन भने त्यसले मुनाफा दिँदैन र पैसा डुब्न पनि सक्छ। यो तरल व्यवसाय होइन र त्यसमा पैसा लगानी गर्नुभन्दा पहिले तपाईँले 3 कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ। घर जग्गा खरिद गर्दा तपाईँले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा भनेकै लोकेसन हो। मतलब घर जग्गा किन्नुभन्दा पहिले हेर्नुपर्ने महत्त्वपूर्ण चिज भनेको त्यो सम्पत्ति कहाँ छ र कस्तो अवस्थामा छ भन्ने नै हो। कसैले दुर्गम जङ्गलमा आलिसान बङ्गला निर्माण गरेको छ अनि कसैले सहरको मुख्य चोकमा सानो झुपडी बनाएको छ। तीमध्ये महलको भन्दा त्यो झुपडीको मूल्य धेरै हुन्छ र भनेको बेला बिक्छ पनि। जहाँ सडक राम्रो छ, सेवा सुविधा राम्रो छ, स्कुल कलेज अस्पताल छ, त्यहाँको घर जग्गाको मूल्य धेरै नै हुन्छ। स्तरीय लोकेसन छनौट गरेपछि दोस्रो कुरा त्यो जग्गा व्यवसायिक छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। तपाईँले बस्नका लागि सामान्य फ्ल्याट वा घर लिनुभयो भने त्यो अव्यावसायिक भयो, त्यसले तपाईँलाई पैसा कमाएर दिँदैन। त्यही तपाईँले सटर वा पसल लिनुभयो भने त्यसबाट भाडा समेत आउँछ, त्यसले तपाईँलाई पैसा कमाएर दिन्छ। त्यसकारण हामीलाई कमर्सियल प्रपर्टी चाहियो, किनकि त्यहाँबाट भाडा धेरै आउँछ। रियल इस्टेटको बजार किराना पसल जस्तो हुँदैन, यसले फरक तरिकाले काम गर्दछ। रियल इस्टेट बजारमा पैसा कमाउनका लागि विचार पुर्याउनु पर्ने अर्को तत्त्व हो तपाईँले कति सस्तोमा घर जग्गा किन्नुभयो भन्ने हो, न कि कति महँगोमा बेच्नुभयो भन्ने। जति सस्तोमा किन्न सक्नुभयो त्यति नै बढी फाइदा हुन्छ, त्यसलाई डेस्पेरेट डिल भनिन्छ। कसैलाई पैसाको धेरै आपत परेको छ, उसलाई आफ्नो प्रपर्टी छिटो बेच्नु छ भने उसले बजार मूल्यभन्दा सस्तोमा बेच्न सक्छ। सकेसम्म तपाईँले यस्तो जमिन खोज्नुपर्ने हुन्छ। अब तपाईँ भन्नुहोला कि यस्तो जमिन कहाँ पाइन्छ, किन कसैले आफ्नो जमिन सस्तोमा बेच्छ? यसो विचार गर्नुहोस् त,
तपाईँ त्यति बेला मात्रै पङ्चर टाल्ने पसल खोज्नुहुन्छ जब तपाईँको गाडी पङ्चर हुन्छ। त्यसको खोजी गर्नुहुन्छ र फेला पनि पार्नुहुन्छ। जमिनको हकमा पनि त्यस्तै हो। अहिलेसम्म त तपाईँलाई जमिन चाहिएकै थिएन, त्यसैले तपाईँले फेला पार्नुहुन्न थियो। जब चाहिन्छ अनि खोजी गर्नुहुन्छ र फेला पनि पार्नुहुन्छ। जमिन फेला पारेपछि तपाईँ मोलतोल गर्न थाल्नुहुन्छ। मानिलिनुहोस् कि 30 लाखको जमिन तपाईँले बार्गेनिङ गरेर 25 लाखमा डिल गर्नुभयो र केही पैसा बैनाको रूपमा दिनुभयो। त्यो जमिन आफ्नो नाममा पास गर्ने तपाईँले 35 दिनको समय पाउनुहुन्छ र जमिनको वास्तविक खेल त्यसपछि सुरु हुन्छ। अब आफ्नो खल्तीबाट पैसा लगानी नगरिकन कसरी त्यो जमिनको मालिक बन्न सकिन्छ त्यो पनि सिकौँ। नेपालमा एउटा यस्तो वर्ग छ जसले सहज रूपमा ऋण प्राप्त गर्दछ। त्यो हो स्थायी जागिरे, जो हरेक महिना निश्चित तलब प्राप्त गर्ने गर्दछन्। नत्र यहाँ ऋण पाउन निकै मुस्किल छ। हामी कहाँ एउटा भनाई निकै चर्चित छ, बैङ्क तपाईँलाई त्यति बेला मात्र ऋण दिन तयार हुन्छ जति बेला तपाईँलाई ऋणको आवश्यकता हुँदैन। यदि तपाईँ स्थायी जागिरे हुनुहुन्छ भने नगदमा कारोबार नगर्नुहोस्। बैङ्क स्टेटमेन्ट राम्रो बनाउनका लागि क्रेडिटमा कारोबार गर्ने गर्नुहोस्, जसले गर्दा बैङ्कले तपाईँलाई सजिलै ऋण पत्याउँछ। बैङ्क मार्फत कारोबार भएको देखियो भने उसलाई तपाईँमाथि विश्वास हुन्छ र बैङ्क ऋण दिन तयार हुन्छ। तपाईँले 30 लाखको जमिन 22 लाखमा डिल गर्नुभएको छ र तपाईँलाई बैङ्कले 22 लाख ऋण दियो। यसको मतलब तपाईँले आफ्नो खल्तीबाट पैसा ननिकालिकन त्यो जमिन आफ्नो नाममा गर्नुभयो। तपाईँको जमिन राम्रो लोकेसनमा छ, कमर्सियल छ र त्यसबाट राम्रो भाडा पनि आउँछ। अब बैङ्कलाई प्रति महिना 20,000 रुपियाँ किस्ता तिर्नु छ, तर भाडा बापत 15,000 रुपियाँ मात्रै आउँछ। अब 5,000 कहाँबाट ल्याउने? यहाँ केही समय तपाईँले थोरै पैसा लगानी गर्नुपर्ने हुन्छ। केही समयपछि भाडा बढेर बैङ्कलाई तिर्नुपर्ने रकम बराबर पुग्छ। एकातिर तपाईँको जमिनको मूल्य बढिरहेको हुन्छ भने अर्कोतिर तपाईँको जमिनको भाडा पनि बढिरहेको हुन्छ। तर बैङ्कलाई तिर्नुपर्ने किस्ता भने समान नै हुन्छ। अर्थात् तपाईँको खल्तीबाट पैसा जानुको सट्टा केही समयपछि तपाईँ त्यही जमिनबाट कमाउन थाल्नुहुन्छ। जमिनको मूल्य त बढिरहेकै छ, त्यसको कमाइले तपाईँ फेरि अर्को प्रपर्टी किन्न सक्नुहुन्छ वा अन्यत्र लगानी गर्न सक्नुहुन्छ। खल्तीमा केही नभएको तपाईँ केही वर्षभित्रै करोडपति बन्ने निश्चित छ। यसरी तपाईँ ऋण लिएर पनि धनी बन्न सक्नुहुन्छ। तर दायित्ववाला ऋणबाट भने जोगिनुहोस् र सम्पत्ति अर्थात् एसेटवाला ऋण लिनुहोस् र बिना पैसा करोडौँको मालिक बन्नुहोस्। अन्तमा एकपटक फेरि राम्रोसँग सुन्नुहोस्। तपाईँले लिएको ऋण कहिल्यै दायित्व नबनोस्, त्यो ऋण सम्पत्तिमा परिणत होस्। त्यस्तो सम्पत्ति जसले बच्चा जन्माओस् र माउ समेत बेच्न सकियोस्, तब मात्र तपाईँ ऋणबाट पनि धनी बन्न सक्नुहुन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।